This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance Financing for Success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. नमस्कार, सुप्रभात, गुड मर्निङ. यहाँहरूलाई भाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा स्वागत छ. आज आइतबारको दिन, सोमबारको दिन म र सविता हामी हाजिर छौँ यहाँलाई स्वागत गर्न. सविता, जस्ट चेकिङ. गुड. आई वाज इन माई ओन जोन. आशिष, गुड मर्निङ. यहाँ सबैजनालाई पनि एकदमै कार्यक्रममा न्यानो अभिवादन. म त 2 दिनको अन्तरालपछि आएको भएर मलाई त आज साताको सुरुवातको दिनै जस्तो लागेको थियो आशिष. सो गुड थिङ द्याट यु चेक्ड. आज सोमबारको दिन म पनि 1 दिनको अन्तरालपछि आएको, त्यही भएर दुवैजना हामी चेकिङमा भएछौँ. छुट्टीपछि आएको भएर आइतबार जस्तो लागेको पनि होला. एनिवेज आजको दिन सुरुवात गरौँ. कुरा गर्नुपर्ने खबरहरू पनि धेरै नै छन्. दिनको सुरुवातको कुरा गर्नुपर्दाखेरि 6:45 सूर्योदय हुनेछ. त्यस्तै गरेर साँझ 5:10 सूर्यास्त हुनेछ. दिनकै अवधि पनि यति छोटो छ. आजकल त कामै गरेर घर फर्किँदाखेरि पनि कति चाँडो दिन सकिएको हो र भनेको जस्तो पनि भान हुन्छ. कुरा गर्दै गर्दा मङ्सिर महिना पनि सकिन लागेको छ. जाडो पनि एकदमै अप्रोचिङ छ. के छ मिनिमम र म्याक्सिमम टेम्परेचर अहिलेको हाम्रो? तिमीले एकदम रेलेभेन्ट सोध्यौ क्वेसन छ त. किनभने हिजो चाहिँ काठमाडौँको एकदमै मिनिमम टेम्परेचर भएको दिन रह्यो. आज पनि 6 डिग्री अहिलेको हाराहारी छ भने हिजो चाहिँ लोएस्ट अहिलेसम्मको 5.6 5.8 भएको थियो. यो चाहिँ अहिलेसम्मकै सबभन्दा कम टेम्परेचर रेकर्ड भएको. सो जाडो एकदमै फुल फ्लेजेड अन छ र आज पनि 6 को हाराहारीमा मिनिमम टेम्परेचर देखाइरहेछ भने अराउन्ड 18-19 को हाराहारीमा म्याक्सिमम टेम्परेचर रहन्छ. भन्दाखेरि अब घाम लागे पनि बिहान बेलुका चाहिँ अलिकति चिसो बढेको छ अहिले. एकदमै चिसो सँगसँगै हुन त घाम लाग्यो भने घमाइलो हुने. हामीहरूको काठमाडौँको स्पेसली काठमाडौँको वेदर जति चिसो भए पनि दिउँसो घाम लाग्न साथ घमाइलो र न्यानो हुने त छ. त्यस्तै अब वेदर इन्जोय गर्ने सँगसँगै अब हामी काममा बिहान साँझ जानुपर्ने मान्छेलाई चाहिँ अहिले अति नै मर्का परेको छ आशिष. यो चाहिँ ट्राफिकले पनि हो. ठ्याक्कै तपाईँ 5 बजीतिर निस्किनु भएको छ भने त 6-7 नबजिकन घर पुग्न सक्ने चान्सेस छँदा पनि छैन. धेरै कुराले यसलाई फरक पारेका छन्. अहिले त एउटा बिहाको सिजन भएर पनि होला, साँझ पर्यो कि बिहाको लस्करले गर्दा ट्राफिक बढेको छ भने. त्यस्तै गरेर यो महाधिवेशन जुन काङ्ग्रेसको महाधिवेशन भइरहेको छ त्यसले गर्दा पनि होला. अब त्यसले गर्दा हो कि होइन आशिष मलाई थाहा भएन, तर बाटोमा जुन झन्डा फ्लेक्स यी सबै टाँसेका छन् नि, त्यसले गर्दा पनि मलाई चाहिँ लौ न यसैले गर्दाखेरि ट्राफिक बढ्यो भने जस्तो भान चाहिँ भएको छ है. होइन, तिम्रो कुरामा धेरै सत्यता पनि छ र विशेष गरी हिजोको दिन, किनभने अब बिहाको साइड भएको दिन थियो, धेरैजनाको बिहा थियो, धेरैजनाको जन्ती. यतिकै पनि जन्ती भनेपछि गाडी भिडभाड हुने स्वाभाविक हो. त्यसमाथि पनि अहिलेलाई चाहिँ विशेष गरी यो काठमाडौँको मुख्य ठाउँ भृकुटी मण्डपमा नै यत्रो नेपाली कङ्ग्रेसको महाधिवेशन भएको भएर र धेरै सङ्ख्यामा मानिसहरू कार्यकर्ताहरू परिचालन पनि भएको भएर चाहिँ अहिले एकदमै ट्राफिकको त समस्या भएकै नै छ. मुख्य बाटोहरू सबै धेरै जस्तो जाम, किनभने सवारी पनि बढेको छ, सवारीको सङ्ख्या पनि धेरै भएको रे. र अहिले यो ठाउँ चाहिँ ब्लक भएको भन्नु पर्ला. र फेरि मैले धेरै ठाउँमा देखाएको छु जहाँ उहाँहरूको केही न केही भएको छ दुवै साइडमा मोटरसाइकल पार्किङ गरिदिने. आजकल सबैजनासँग मोटरसाइकलहरू छन्, तर मोटरसाइकलको पार्किङको व्यवस्था चाहिँ कहीँ पनि गरेको देखिनँ. यो महाधिवेशनभन्दा पहिलेदेखि नै सुरु भइसकेको थियो चाहिँ. एकदमै अवशेष. फेरि पनि हामीले यसो भूमिका बाँध्नुको पछाडि अहिले काङ्ग्रेसको 14औं महाधिवेशन जारी छ र आजदेखि चाहिँ मतदान हुने र काङ्ग्रेसको नेतृत्व चयन हुने कुरा पनि छ. फेरि पनि अब एउटा पुरानो पार्टी भनिसक्दै गर्दाखेरि यो पार्टीले आफ्नो महाधिवेशनको लागि गरेका चिजहरूले जनतालाई, सर्वसाधारणलाई अलिकति दुःख हुँदाखेरि चाहिँ चित्त नबुझ्दो चाहिँ लाग्दो पनि रहेछ अवशेष. र फेरि पनि मतदानकै क्रममा पनि अब अहिले भट्टाभट विभिन्न पार्टीका महाधिवेशनहरू
घटनाहरू भइरहेका छौँ। कस्तो हुँदो रहेछ भने इजिली कम्पेयर एन्ड कन्ट्रास्ट गरिदो पनि रहेछ कि उनले यो पार्टीले के गरेको थियो, यो पार्टीले के गर्यो भनेर। त्यस्तै गरेर काङ्ग्रेसहरूको चाहिँ मतदान चाहिँ यही के भन्छ कागजमै हुने पनि भनिएको रहेछ। र अब आज लगभग एकजनाले 1 घन्टा जति सबै भोटिङ सिस्टममा 1 घन्टा जति खर्चिने हुँदाखेरि लगभग 10 घन्टाको हाराहारीमा चाहिँ मतदान सकिन्छ कि भन्ने आकलन गरिएको रहेछ। त्यही त अब यो हेर न, यो त फुल टाइम जब जस्तै भयो। एकजना महाधिवेशनको प्रतिनिधिले झन्डै 29 मतपत्रमा मतदान गर्नुपर्ने भएको भएर झन्डै 1 घन्टा जति लाग्ने भनेको छ। र अब पक्कै पनि अहिले अलिकति डिजिटल एजमा केही यसलाई सहज बनाउन सकिन्थ्यो कि केही टेक्नोलोजी प्रयोग गरेर यसलाई केही गर्न सकिन्थ्यो कि भन्ने एक्सर्साइजमा पनि जानुपर्छ। र फेरि म त सरिताले पनि बिहान कुरा गरिसकेको थियो, सामाजिक सञ्जालमा चाहिँ अहिले ठुला ठुला हरिया त्यो हिलटेकको चाहिँ ट्याङ्की देख्दाखेरि त ओहो यो त कहाँ हामी पुग्यौँ, कसरी यो म्यानेज गर्ने होला, कसरी उठाउने होला, कसरी राख्ने होला, कसरी त्यसबाट मत कति धेरै होला भन्ने कुराको एकदम आङ्कलन गर्नै गाह्रो छ। र फेरि पनि अब धेरै कुराहरू हुन त एउटा डेमोक्रेटिक प्रोसेस हो, देशकै सबभन्दा दोस्रो ठुलो पार्टी भनौँ र पुरानो त सबभन्दा पुरानो पार्टी, यति धेरै प्रधानमन्त्रीहरू हामीले पाइसकेका छौँ नेपाली कङ्ग्रेसबाट, यति धेरै देशभरि फैलिएको उहाँहरूको सङ्गठन छ। तर तै पनि अलिकति व्यवस्थापनको कुरामा र अलिकति अगाडि बढ्ने इनोभेसनको कुरामा चाहिँ अलिकति केही न केही गर्नुपर्ने देखियो यसमा। अभियसली अशेष हामीले यति धेरैचोटि प्रधानमन्त्री पाइसकेका छौँ, यति धेरैचोटि एउटै प्रधानमन्त्री पनि पाइसकेका छौँ यही पार्टीको, होइन। र सरसर्ती भन्नुपर्दा अर्को न्युजमा जानुभन्दा अगाडि काङ्ग्रेसको महाधिवेशनमा 4743 जना प्रतिनिधिहरू हुनुहुन्छ र सभापतिका लागि जुन हाम्रो अलिकति कन्सर्न हुन्छ 5 जना उहाँहरू चाहिँ प्रकाशमान सिंह, कल्याण कुमार गुरुङ, शेरबहादुर देउबा, विमलेन्द्र निधि र डाक्टर शेखर कोइरालाहरू प्रतिस्पर्धामा हुनुहुन्छ। र सभापतिको लागि जसले 50% यानि कि 51% भोट लिएर आउनुहुन्छ उहाँ नै चुनिनुहुन्छ र 50% भन्दा कम आएको खण्डमा यसलाई फेरि रिभोटिङ गरिन्छ, होइन त अशेष? 2 जनाको बिचमा फेरि हुन्छ। अब अहिले त अब त्यो हुने देखिहाल्यो स्वाभाविकमा, किनभने 5 जना उम्मेदवार भएको भएर र यो चाहिँ दोस्रो चरणमा जान्छ भन्ने कुरा त हामीले बुझि नै सक्यौँ, किनभने यो 50% एकजनाले हुने देखिँदैन अहिलेसम्म भन्ने आकलन गरिएको छ। र त्यसमा फेरि अब अन्त्यमा के पनि जोडिहाल्यो भने जुन किसिमको फेरि पनि धेरै फ्लेक्सको प्रयोग भएको छ, हरेक बाटोमा, हरेक रेस्टुरेन्टमा, हरेक होटेलमा, हरेक चोकका मुख्य ठाउँहरूमा, मुख्य अफिसेसहरूमा विभिन्न उम्मेदवारहरूको जुन यो फ्लेक्सहरू देखाएको छ, यो एकदमै क्लटर्ड किसिमले, एकदमै त्यो आँखालाई नै बिजाउने किसिमले गरेको छ। अलिकति चुनावको प्रचारको पनि अलिकति केही नयाँ तरिकाहरू सायद अपनाउन सकिन्थ्यो होला। अलिकति यो यत्रो ठुलो सहरलाई चाहिँ यो क्याप्चरै गर्नलाई चाहिँ अलिकति काहीँ न काहीँ नबजा, काहीँ न काहीँ नमिलेको जस्तो लाग्यो। एउटा म आम नागरिकको रूपमा मैले आफ्नो कुरा राखेको होइन, एकदमै अफेयर पनि हामीले यो कुराकानी राखेका पनि थियौँ। अब अलिकति प्रसङ्ग बदलौँ र नयाँ नयाँ भेरिएन्ट आएका खबरहरू हामी सधैँ सुन्छौँ नै, अझै पनि कोभिडको महामारीको माझ हामी छौँ नै अशेष। तर यी सबै कुरा हुँदाहुँदै पनि आफूले खोप लगाउने, सबै सावधानी अपनाउने, डिस्टेन्स मेन्टेन गर्ने, दूरी मेन्टेन गर्ने, मास्क लगाउने नै अहिले हाम्रो सबै चिजको विकल्प हो। र अहिले सरसर्ती हाम्रो कोभिडको अपडेट्स के रहेछ त हामीले यहाँहरूलाई एकचोटि स्क्रिन सामु राखिदिनेछौँ। अब स्क्रिनमा डेटा हामी हेरि नै रहेछौँ। झन्डै पिसिआर र एन्टिजेन गरेर 8,500 को हाराहारीमा टेस्ट भयो हिजो पनि, र त्यसमा चाहिँ 250 को हाराहारीमा 254 चाहिँ नयाँ केसेसहरू देखिएको छ। हाम्रो अवस्था भनौँ न पछिल्लो झन्डै 15-20 दिनदेखि नै, महिना दिनदेखि नै हामी त अवस्था राम्रै अवस्थामा छौँ सहित। अब खालि के हो भने नयाँ भेरिएन्टले गर्दाखेरि छिटै नै फैलिने भएको भएर विश्वको अरू ठाउँमा चाहिँ यसले ओमिक्रोनले जुन किसिमले एउटा फेरि बढ्दैछ नयाँ भेरिएन्ट भन्ने कुरा छ, त्यसले हामीलाई के प्रभाव पर्ला, भारतमा के होला भन्ने हेर्ने मात्रै हो। भारतमा पनि झन्डै 35 जना पुगिसक्नु भएछ नयाँ भेरिएन्टकोबाट सङ्क्रमित हुनेको सङ्ख्या। यसै गरी बङ्गलादेशमा पनि देखिएको छ, नेपालमा आएर ठिक हुनुभयो 2 जना। अब यसलाई हेर्दै जाउँ, तर फेरि पनि सहिताले भने जस्तै गरी अब यो त भेरिएन्टहरू आइरहने, नयाँ नयाँ यसले समस्या लिएर नै हो। हामीले आफ्नो अलिकति अब जनस्वास्थ्यको मापदण्ड चाहिँ अलिकति बढी माथि राख्नुपर्छ र हामी आफ्नो सुरक्षा चाहिँ
आफै गर्नुपर्ने अवस्था छ अहिले। एकदमै अशिष र यस सँगसँगै बालबालिकाहरू विद्यालय फर्किन थालिसकेपछि सबैजना अभिभावकको र स्कुलका शिक्षक शिक्षिकाहरूको पनि कन्सर्न के थियो भने बालबालिका 12 वर्षभन्दा माथिकालाई जुन खोप पाइएको छ 12 देखि 18 सम्मको उनीहरूको कहिले लगाउन पाइन्छ कसरी लगाउन पाइन्छ भनेर हाम्रै कार्यक्रममा पनि हामीले दीर्घरोगी अथवा अलिकति आफ्नो केही हेल्थ इस्युज भएका बच्चाहरूलाई प्रायोरिटीमा राखेर एउटा डोज लगाइएको थियो जुन हामीले पहिला भनेका थियौँ भने अहिले फेरि 19,65,800 मोडर्नाको खोप आइसकेको छ नेपाल र पुस 4 गतेदेखि चाहिँ 12 वर्षभन्दा माथिका 18 वर्षसम्मका बालबालिकाहरूलाई चाहिँ यो खोप उपलब्ध गराइनेछ र फेरि पनि स्थानीय निकाय सम्बन्धित अस्पतालहरू कहाँ कहाँ पाइन्छन् त भनेर हामीले यो नोटिसहरू जारी गरेका नोटिसहरू यहाँ सामु सेयर गर्नेछौँ। अहिलेलाई पनि यो कुरा राखेर पुस 4 मा चाहिँ खोप आउँछ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नु पर्यो। त्यही त पुस 4 देखि यहाँहरू जसले पनि कुराउनु भएको छ किनभने पहिले पनि अलिकति मिसकम्युनिकेसन भएको थियो, धेरै भिडभाडहरू भयो विभिन्न अस्पतालहरूमा र मानिसहरूले चाहिँ अलिकति यसको बारेमा राम्रोसित बुझ्नु भएन। अब चाहिँ पहिले चाहिँ दीर्घरोगी सरिताले पनि भनिहाल्यो, अब अहिले चाहिँ पूर्ण रूपमा यो बालबालिकाहरूको लागि खोपको कार्यक्रम रोल आउट हुँदैछ। पुस 4 हामी पनि यहाँलाई सूचना दिइ नै हाल्छौँ, त्यो बेलासम्मको हामी तयारी गरेर बस्नु पर्यो। अब भन्दै अब अर्को संसदको नयाँ सत्र पनि अधिवेशन सुरु हुँदैछ सरिता र सांसदहरूको पनि उहाँहरूको एकचोटि सबैजनाको चाहिँ परीक्षण हुँदै रहेछ कोरोना, किनभने अब अभियसली धेरैजना जम्मा हुनुहुन्छ र उहाँहरू सबैजना सुरक्षित हुनुहुन्छ भनेर टेस्ट भइरहेछ। एकदमै तिमीले भनि नै हाल्यो अशिष, भोलिदेखि सङ्घीय संसदको अधिवेशन सुरु हुँदैछ। दिउँसो 2 बजेको लागि बैठक बोलाइएको छ र अब सोमबार बिहान आज भनौँ न 11 बजेदेखि 3 बजेसम्म अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र स्काइलाइट हल नयाँ बानेश्वरमा चाहिँ सबैजनाको एन्टिजेन परीक्षणको लागि व्यवस्था मिलाइएको छ, किनकि अब यो एन्टिजेनको चाहिँ तुरुन्तै टेस्ट गरेपछि रिजल्ट आउने हुनाले चाहिँ आजदेखि सबैजनाको एन्टिजेन परीक्षण हुँदैछ। त्यस भइसकेपछि यदि कोही सङ्क्रमित हुनुहुन्छ भने उहाँहरूलाई अहिलेलाई यो बैठकबाट चाहिँ बाहिर राख्नु पर्यो होइन त। त्यही त अनिवार्य गरेको रहेछ, परीक्षण गर्न पनि पर्यो। अब सांसद भएपछि चाहिँ उहाँहरूलाई अहिले संसदभन्दा अगाडि एक किसिमले त्यो बायो बबल बनाउनलाई चाहिँ परीक्षण गरेको रहेछ। राम्रो कुरा हो। र ठ्याक्क यो कुरा गर्नुभन्दा अगाडि हाम्रो एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेकमा जानुभन्दा अगाडि हामीले ओमिक्रोन भाइरसको जुन कुराकानी गरेका थियौँ, भारतमा फेरि नयाँ 2 जनामा थप भेटिएको छ। त्यस्तै चाहिँ सङ्क्रमित हुनेको सङ्ख्या 35 पुऱ्याएको छ भने यस्तै गरेर अरू विश्वका विभिन्न ठाउँहरूमा पनि भेटिएका छन्। तर यो कतिको घातक छ, के छ, यसले खोपले काम गर्छ गर्दैन भन्ने कुराहरू विभिन्न प्रश्नहरू चाहिँ बिस्तारै समयअनुसार अगाडि बढेको र नयाँ नयाँ कुराहरू पत्ता लागिरहेको जस्तो भइरहेको छ। फेरि पनि सचेत हुने बाहेक हामीसँग अहिलेलाई केही विकल्प छैन होइन त अशिष। खोप लगाउनु पर्यो र खोपले गर्दाखेरि पक्कै पनि अहिले पनि खोपले सबैजनाको सङ्क्रमणले गर्ने भनौँ न नराम्रोलाई कम गर्छ, तपाईँलाई हस्पिटलको रिस्कलाई कम गर्छ भन्ने देखेकै छ। खोप चाहिँ लगाउनु पर्यो, आफ्नो सुरक्षा आफै गर्नु पर्यो, त्यही नै हो अहिलेको सबभन्दा राम्रो उपाय। एकदमै। अन द्याट नोट अहिलेलाई भने एउटा छोटो ब्रेकको बेला भएको छ। ब्रेकपछि पुनः हामी यहाँसँग उपस्थित हुने नै छौँ। अहिलेलाई एउटा छोटो ब्रेक। ब्रेकपछि स्वागत छ वायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभमा। अब हामी कुराकानी अगाडि बढाउँ अराउन्ड द वर्ल्डमा सहित। र हामीले अस्ति धेरै एन्टिसिपेसन पछि चाहिँ फेसबुकले आफ्नो नाम चेन्ज गर्यो मेटा भनेर, र यो मेटा चाहिँ हाम्रो मार्क जुकरबर्गको एकदमै मच ओवेटेड उहाँको प्रोजेक्ट मेटाभर्ससँग जोडेको छ भनेको कुरा हामी गरेको थियौँ। यसै सन्दर्भमा चाहिँ अब मेटाले चाहिँ आफ्नो फर्स्ट जुन प्लेटफर्म जुन उहाँले डिजाइन गरेको थियो सबै कुरा, त्यो VR प्लेटफर्म अथवा भर्चुअल रियालिटी प्लेटफर्म, त्यसको होराइजन वर्ल्ड भन्ने भर्जन चाहिँ सार्वजनिक गरेको छ सहित। त्यही त अब अहिले VR भने कि यङ्स्टर्सहरूमा एकदमै पपुलर भएको जस्तो पनि फिल पनि हुने रहेछ। यो के अरे वाट नेक्स्ट भन्ने खालको यो पढ्दै गर्दा, यो खबर पढ्दै गर्दा मलाई वाट नेक्स्ट भन्ने चाहिँ मेरो प्रश्न आयो। तिमीलाई के लाग्छ यसमा?
के भन्छौ तिमी? हैन, अब यो त यस्तो छ, यसमा 2-3वटा कुराहरू जोडिएको छ। एउटा त गेमिङ एकदमै ठुलो भइसकेको छ र गेमिङमा पनि जुन भर्चुअल रियालिटी आफै नै क्यारेक्टर भएर खेल्ने, आफै नै त्यो भनौँ न हेडसेट लगाएर भर्चुअल रियालिटी हेडसेट, यस्तो हेडसेट जसले चाहिँ तपाईँ त्यही गेमभित्र छिरेको भान गराउँछ, त्यो गरेर खेल्ने भनेर गेमहरू जुन हामीले पहिले टेलिभिजनमा सिम्पल तिम्रो त्यो भनौँ न 2D गेमहरू खेल्थ्यौँ, अब त 3D गेम, त्यो पनि 4D 8D एक्सपिरियन्स गेमिङमा गइसकेको छ। यसैलाई विचार गर्दै यो मेटाभर्स गरेको हो र यो चाहिँ इन्ट्रेस्टिङ। यसमा के छ भने सहित इट्स लाइक एउटा उहाँहरूले आफ्नै एउटा युनिभर्स क्रिएट गर्न खोज्न भइरहेछ र यसमा चाहिँ मानिसहरूले अहिले लिमिटेड छ। अहिले चाहिँ अमेरिका र क्यानाडालाई मात्रै यो फ्री गरेको छ र यसको लागि खेल्नलाई मेटाभर्सकै चाहिँ VR हेडसेट चाहिन्छ, रिक्वायरमेन्ट्सहरू छ। तर बिस्तारै यो गएपछि चाहिँ बेसिकली भन्दाखेरि के हुन्छ भने एउटा नयाँ भर्चुअल प्यारलल युनिभर्स क्रिएट गर्न खोजिरहनु भएको छ उहाँहरूले, जसमा चाहिँ तिमी म सायद त्यहीँ गएर हामीले विभिन्न काम गर्न सक्छौँ, इभेन्टहरू अर्गनाइज गर्न सक्छौँ, पार्टी एटेन्ड गर्न सक्छौँ, कामसँगै गर्न सक्छौँ। यस्तो किसिमको कन्सेप्टबाट हो। अब हेर्दै जाउँ, यो सुरुवात छ, धेरै ठुलो प्रोजेक्ट हो, धेरै विचार गरेर बनाएको छ र यसले भविष्यमा गएर कहाँ पुग्छ, के हुन्छ हेर्दै जानुपर्छ। तर पक्कै पनि एउटा टेक्नोलोजीको हिसाबले चाहिँ ठुलो डेभलपमेन्ट हो र फेसबुकले त्यही भएर पनि यत्रो ठुलो आफ्नो चाहिँ इन्भेस्टमेन्ट यसमा गरेको छ र आशा गरौँ यो अलिकति केही युनिक एक्सपिरियन्स हुनेछ। हामीलाई चाहिँ अलिकति यसमा आइपुग्नलाई अलिकति समय लाग्ला सबै युजरलाई, तर सुरु चाहिँ भयो, सुरुवात चाहिँ एकदमै असेस। साथै मेटाले आफ्नो यो मिनी एपमा चाहिँ यो एपमा मिनी गेम बनाउनु हुनेलाई र राम्रो गेम बनाउनु हुनेहरूलाई चाहिँ एउटा विजेताको रूपमा घोषणा गर्ने र विजेतालाई फेरि $1 करोड अमेरिकी डलरको कोष समेत विजेताको लागि दिने भनेर स्थापना गरि पनि सकेको रहेछ। अब सबै प्रयोगकर्ता अथवा कन्टेन्ट युजर यसमा एप्लिकेबल चाहिँ हुनुहुन्न र यही एप युज गर्नको लागि पनि 18 वर्ष पुगेकाले मात्रै यो एप युज गर्न पाउनुहुनेछ। फेरि पनि यो चाहिँ मोडर्न टेक्नोलोजिज र समयअनुसार अगाडि बढ्दै गर्दाखेरि पहिला यस्तो VR भनेको हामीहरूले आर्केडमा अथवा कहीँ गयौँ भने हुन्थ्यो भने अब पर्सनली आफ्नो घरमा सबैजनाले युज गर्न सकिने भयो। त्यस्तै गरेर अशेष आज अर्को ह्यापनिङ टुडेको कुरा गर्नुपर्दाखेरि आजदेखि काठमाडौँ महानगरपालिकाको 27औं महानगरपालिका दिवस सुरु भएछ। अब यो भन्नासाथ त खुसी हुँ कि दुखी हुँ भने जस्तो हुन्छ मलाई। हेर यति धेरै गनगन आउँछ महानगरपालिकाको कुरा गर्नुपर्दा, तर पनि संसारकै सबैभन्दा दर्शन गर्न आउनलाई राम्रो अब वर्ल्ड हेरिटेजकै पनि कति हेर न पशुपतिनाथ, स्वयम्भू र विभिन्न मठ मन्दिरले बनेको एउटा एकदमै नेपाल घुम्न आउने पर्यटकको लागि एउटा राम्रो थलोको रूपमा ठानिएको महानगरपालिका भए पनि कति अझै चित्त नबुझ्ने कुराहरू चाहिँ आफ्नो पाटोमा फेरि छन् है। फेरि त्यो त हाम्रो लामो लिस्ट छ र हाम्रो मुलुककै सबभन्दा पहिलो महानगरपालिका र भन्दै 2052 सालमा यो घोषणा भए लगत्तै यो हरेक दिन चाहिँ मङ्सिर 29 गते नै महानगर दिवस भनेर मनाइँदैछ। आज महानगर दिवस पनि र अब हुनु त नगरलाई चाहिँ हामीले केही भन्न मिलेन। अब नगरलाई म्यानेज गर्ने सिस्टम, नगरलाई म्यानेज गर्ने टिमलाई चाहिँ अलिकति धेरै कुराहरू इम्प्रुभमेन्ट गर्नुपर्ने छ। अब हुनु त यो प्रोसेस हो, कोही आउँछ, कोहीले आएर राम्रो गर्ला, कसैले नराम्रो गर्ला, तर हामी नागरिकको हिसाबले चाहिँ हामीले यसको कुरा गर्ने नै छौँ। धेरै कुरा गर्नुपर्ने छ, तर यसपालि पनि धेरै महानगर दिवसको अवसरमा सेवाग्राहीको सर्वेक्षण, ज्येष्ठ नागरिकलाई निमोनियाको निशुल्क खोप सुरुवात, स्वास्थ्य शिविर, विशेष सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रमहरू आयोजना गरेर चाहिँ यो महानगर दिवस मनाइँदैछ र आशा गरौँ अलिकति इम्प्रुभमेन्ट्स होस् आउँदो दिनहरूमा। अवश्य पनि। फेरि पनि महानगरको 2000 वर्ष पुरानो आफ्नो हिस्ट्री छ, धेरै राम्रा कुराहरू छन्। अब आजको यो दिवसको लागि हामी सबैलाई शुभकामना। त्यस्तै गरेर अशेष ठ्याक्क महानगरको कुरा गर्दै गर्दा कीर्तिपुरमा मनाइने यो 7 गाउँ जात्रा, 3 दिने 7 गाउँ जात्रा चाहिँ आज सम्पन्न भएको छ। आज अन्तिम दिन पनि हो। अब यो प्राचीन कालदेखि एउटा कीर्तिपुरमा लाखे पालो कुर्न जानुपर्ने समयमा इन्द्रायणी देवीले मान्छेको रूप धारण गरेर राक्षसलाई मारेर कीर्तिपुर निवासीहरूलाई सुरक्षित गराएको उपलक्ष्यमा चाहिँ यो जात्रा मनाउन सुरु गरिएको भन्ने एउटा किम्वदन्ती रहेको पनि छ। यो जात्राको एकदमै ठुलो इट होल्ड्स अ सेन्टिमेन्टल सबै ठुलो भ्याल्यु पनि छ। त्यही त। र आशा गरौँ आज तपाईँहरूलाई यसो फुर्सद छ भने कीर्तिपुरतिर जात्रा हेर्न जानुहोला र आज चाहिँ अन्तिम दिन हैन त, शनिबारदेखि सुरु गरेको जात्रा।
अब के हामी न्युजको बेला भइसकेको हो आशिष ओके कुराकानी गर्दा गर्दै ग्यालेक्सी न्युजको बेला भएको छ आज हामीसँग न्युजमा स्मृति मल्ल हुनुहुन्छ तर त्यसपछि फर्केर आइसकेपछि आज हाम्रो टाइटल स्पोन्सर कै अतिथि हुनुहुन्छ हैन हाम्रो अतिथिको बारेमा के छ आज जानकारी त्यही त आज अतिथि हुनुहुन्छ हाम्रो सेवा पाठक उहाँ चाहिँ हाम्रो भायनेट जुन चाहिँ हाम्रो टाइटल स्पोन्सर हो उहाँको सिइओ हुनुहुन्छ उहाँसँग हामी इन्टरनेटको बारेमा इन्टरनेट सेवाको बारेमा र उहाँहरूको अहिले नयाँ के छ कार्यक्रमहरू त्यसको बारेमा रमाइलो कुराकानी गर्छौँ त्यो चाहिँ समाचारपछि तर अहिले भने फेरि पनि स्मृति मल्ल फर ग्यालेक्सी न्युज ब्रेकपछि स्वागत छ भायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा अघि हामीले बिहान भनिहाल्यौँ आज हामीसँग अलिकति विशेष अतिथि हुनुहुन्छ सरिता होइन त हामी तयार छौँ अतिथिको लागि एकदमै तयार छौँ हामीले एभ्री टाइम अशेष ठ्याक्क कार्यक्रम सुरु हुनुभन्दा अगाडि भनिराख्ने कुरा भायनेट प्रेजेन्स दिस मर्निङ लाइभ भायनेट प्रेजेन्स दिस मर्निङ लाइभ भनेर भनिरहेका हुन्छौँ आज हामीसँग यसोसँग सम्बन्धित अतिथि हुनुहुन्छ धेरै मैले बोलिराख्नुभन्दा पनि एउटा छोटो इन्ट्रो भिडियो हेरौँ अशेष त्यसपछि हामी अतिथिसँग कुराकानी गरौँला 1999 मा स्थापना भएको भायनेट कम्युनिकेशन्स प्राली नेपालको प्रमुख इन्टरनेट र टिभी सेवा प्रदायक मध्येको एक हो नेपालमै पहिलो पटक उच्च गतिको फाइबर टु द होम सेवा प्रदान गर्ने भायनेट पहिलो पटक आइपीटीभी सेवा सुरु गर्ने मध्येको पनि एक हो भायनेटले भर्खरै न्यूनतम मूल्यमा उच्च गतिको इन्टरनेट सेवा दिने अल्ट्रा फाइ लाइनका प्रोडक्टहरू ल्याएको छ झण्डै 10 वर्ष अघि भायनेटको प्रमुख वित्तीय अधिकारी सीएफओ को रूपमा सेवा सुरु गर्नुभएकी सेवा पाठक बोहरा विगत 3.5 वर्षदेखि प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हालिरहनु भएको छ नेपाली प्रयोगकर्ता माझ लोकप्रिय भायनेटको नेतृत्व गरिरहेकी तिनै सेवा पाठक बोहरा आजको हाम्रो अतिथि हुनुहुन्छ सेवाजी हाम्रो कार्यक्रममा स्वागत छ वेलकम टु दिस मर्निङ लाइभ थ्याङ्क यू सो मच फर ह्याभिङ मी हियर म चाहिँ एउटा के भन्छ कस्टमरको हिसाबले प्रश्न सोध्छु है अब यो इन्टरनेट सर्भिस प्रोभाइडरहरूसँग अथवा आफूले घरमा इन्टरनेट लिँदाखेरि हामीले बेसिकली हेर्नुपर्ने चाहिँ के कुराहरू हुन् फर अ कस्टमर कस्टमरले इन्टरनेट सब्सक्राइब गर्नुभन्दा पहिला चाहिँ सबभन्दा पहिला कस्तो खाले स्पिडको इन्टरनेट चाहिने हो आफ्नो घरमा कतिवटा डिभाइसेसहरू छ कतिजना मान्छेहरू हुनुहुन्छ जसले त्यो डिभाइसेसहरू चलाउने र त्यो आइएसपीको कस्टमर सर्भिस कस्तो छ त हैन टाइममा रिस्पोन्स गर्छ कि गर्दैन हैन स्पिड कस्तो छ आफ्नो लोक्यालिटीमा कस्तो छ सो यिनै कुराहरू चाहिँ नि ध्यान दिएर चाहिँ नि आइएसपी चुज गर्नुपर्छ होला जस्तो लाग्छ मलाई अब सर्भिसको कुरा त सरिताले सोधिहाल्यो अब यो सबैजनाले अब कम्प्लेन गर्ने कुरा भने पनि सर्भिसै हो र हामीले देख्छौँ सोसियल मिडियामा फेसबुकमा सबैतिर चाहिँ अलिकति तलमाथि सर्भिस भयो कि जुनै पनि सर्भिस सेवा प्रदायकको सबैजनाले तुरुन्तै फिडब्याक आउँछ यहाँहरूले त्यो सर्भिस प्रोभाइडिङ पार्टलाई चाहिँ कसरी हेर्न भएको छ र यो आई नो इट्स इम्पोर्टेन्ट हजुर वाइ इज इट इम्पोर्टेन्ट फर भायनेट कस्टमर सर्भिस इज एट द क्रक्स अफ इन्टरनेट सर्भिस होइन कस्टमर सर्भिस कस्तो दिन्छौँ भने आइएसपीमा कस्टमर सर्भिस इज अ भेरी भेरी च्यालेन्जिङ अनि येट रिवार्डिङ एक्सपिरियन्स भन्छु म किनभने कस्टमरलाई अहिले झन् स्पेसली आफ्टर द पेन्डेमिक जब घरमा सबैजना हुनुहुन्छ सबैजना यो इन्टरनेट चलाइरहनु भएको छ होइन कसैले कामको लागि होला कसैले पढ्नको लागि होला होइन बालकदेखि वृद्धसम्म सबैजनाको हातमा डिभाइस छ सबैजना इन्टरनेटमा आबद्ध हुनुहुन्छ त्यस्तो बेलामा फेरि यो 24 घन्टा दिने सर्भिस भयो होइन बिहानदेखि बेलुकासम्म 30 दिन 12 महिना भनेपछि त्यो बेलामा घरको सबैजनालाई खुसी राख्नु पर्यो फेरि तपाईँको काम राम्ररी चल्नु पर्यो जुम राम्ररी चल्नु पर्यो छोराको गेमिङ चल्नु पर्यो बुवा आमाले हेर्ने युट्युब भिडियो राम्ररी चल्नु पर्यो भनेपछि घरमा भएको 4-5 जना फ्यामिलीको सबैको 24 आवर्स नै राम्ररी यो सेवा चल्नुपर्ने पहिला नै होइन त्यो नै च्यालेन्जिङ छ कि कोही कसैलाई त्यसरी खुसी राख्न सक्नु होइन त्यसमाथि चाहिँ नि इन्टरनेट भनेको कस्तो हुन्छ भने यो सामाजिक सञ्जाल हो या कन्टेन्ट कहाँबाट आउँछ कसरी आउँछ त्यसमा कन्ट्रोल आइएसपीको धेरै कम हुन्छ हाम्रो काम भनेको एउटा ट्राफिक म्यानेजमेन्ट जस्तै म्यानेजमेन्ट हो वी आर नट दि ओरिजिनेटर अफ कन्टेन्ट होइन नेपालमा हेर्नुहुन्छ भने हामी धेरै सबै इम्पोर्टेड कन्टेन्ट युज गर्छौँ हाम्रो आफ्नै कन्टेन्ट त अहिले भर्खर आएर अनलाइन पेमेन्ट ब्याङ्किङ सेयरहरू आइरहेछ भने धेरै जसो कन्टेन्टहरू हामी सबै इम्पोर्टेड सबै बाहिरको कन्टेन्टहरू हामीहरू कन्ज्युम गर्छौँ सो त्यो सबै चाहिँ नि अनि फेरि नेपाल एउटा
मुलुकको हिसाबले हेर्दा पनि हामी अलिकति पिछडिएको मुलुकै छौँ, थर्ड वर्ल्ड कन्ट्री छौँ। तर हामी इन्टरनेट चाहिँ फर्स्ट वर्ल्ड जस्तै सेवा दिनु पर्यो हैन। भनेपछि त्यो कन्टेन्ट यहाँ नहुने, त्यो कन्टेन्टलाई यहाँ लिएर आएर सबैलाई पस्किनु पर्ने 24 घण्टा। र अर्को चाहिँ नि एउटा त त्यो एउटा च्यालेन्जिङ पार्ट छ कन्टेन्ट डेलिभरी। अर्को हेर्नुभयो भने हामी जुन माध्यमबाट इन्टरनेट दिन्छौँ, पोलबाट इन्टरनेट दिन्छौँ हैन। पोलको अहिले स्थिति हेर्नुभयो भने त्यहाँ पनि त्यही च्यालेन्जिङ छ। कुनै बेलामा काटिन्छ, कुनै बेलामा हुन्छ, रोड एक्सपेन्सन हुन्छ। सो यो सबैलाई म्यानेज गरेर चाहिँ टाइमली सर्भिस दिन इज भेरी भेरी च्यालेन्जिङ। र यसमा चाहिँ नि हामी चाहिँ नि एकदमै नै विगत 20 वर्षदेखि यही पेसामा लागेको पनि भयौँ हैन। त्यो गरेको भएर कस्टमर सर्भिस इज अफ प्यारामाउन्ट इम्पोर्टेन्स टु अस। र हामी चाहिँ नि दिनका दिनै हाम्रोमा कुरै हाउ डु बी इम्प्रुभ द कस्टमरको एक्सपिरियन्स, भाइनेटको जर्नीमा उहाँहरूको एक्सपिरियन्स कसरी राम्रो बनाउने नै डिबेट हुन्छ। भर्खर सेवाजीले भन्नुभयो, हुन त जुन पनि कोइनको दुईटा पाटो भनेको जस्तो नाति नातिनादेखि लिएर हजुरबा हजुरआमासँगलाई चाहिने भइसकेपछि नाति नातिनादेखि लिएर हजुरबा हजुरआमाको गाली खानेमा पनि परियो। तर यो हामीले अनि महामारीको कुरा पनि गऱ्यौँ। यो महामारीमा सबै चिजलाई अलिकति गाह्रो साह्रो पर्दाखेरि इन्टरनेट सर्भिस प्रोभाइडरहरूको चाहिँ एकदमै राम्रो बिजनेस मौलाएको बेला पनि त भएको पनि थियो। कस्तो रह्यो त्यो एक्सपिरियन्स? त्यसले गर्दा अझ अगाडि बढ्नलाई मद्दत गर्यो कि गरेन, कस्तो भयो? हजुर, सो यो जुन पेन्डेमिकमा चाहिँ नि के भयो भने सबैजना भनौँ एक किसिमले एउटा मान्छेको स्यानिटी प्रिजर्भ गर्ने, एउटा इकोनोमी चलाउने हैन, एउटा विद्यार्थीको पढाइ रिज्युम हुन सक्ने या काम गर्न सक्ने नै एउटा इन्टरनेट एउटा माध्यम भयो। त्यो माध्यमको प्रोभाइडर हामी भएको भएर चाहिँ नि हामीलाई चाहिँ नि एकदमै ठुलो प्रेसर के थियो त भन्दाखेरि टु किप इट रनिङ हैन, अपग्रेड गर्नु। किनभने पहिला त कस्तो हुन्थ्यो भने मान्छेहरू बिफोर द पेन्डेमिक युजरको बिहेभियर कस्तो थियो त भन्दाखेरि हामी बेलुका मात्र पिक देख्थ्यौँ कि बिहान त सबैजना काममा जानुहुन्थ्यो, विद्यार्थी स्कुलमा जानुहुन्थ्यो। अब पेन्डेमिकको बेलामा त 24 घण्टा बिहानदेखि बेलुकासम्म त्यो म्यानेज गर्नु पर्यो हैन। भनेपछि जुन ब्यान्डविथ कन्जम्सन हुन्थ्यो हाम्रो त्यो त 4 गुणै बढ्यो। सबैले आइएसपीको त निकै बिजनेस फस्टायो यहाँ त्यहाँ, तर कस्टमा चाहिँ नि आइएसपीलाई के भयो त उल्टो कस्टको नै भारी पर्यो क्या एउटा त्यो। अर्को चाहिँ नि यो सिस्टम रन गर्नको लागि च्यालेन्जेसहरू भनेको चाहिँ नि म्यान पावरको च्यालेन्ज हैन। जस्तै हाम्रो कामदारहरूलाई जान पनि उहाँहरू पनि त आखिर त मानिसै हुनुहुन्छ जसको वी हेभ अल फियर्स एन्ड अल द्याट। सो उहाँहरूलाई घरमा जान हैन, सेवा दिनको लागि घरबेटीहरूले उहाँलाई हटाइदिने हैन। सो त्यस्तो च्यालेन्जेसहरू निकै नै थियो। तर त्यसले गर्दाखेरि चाहिँ जुन हामीले विगत 10 वर्षदेखि नेपालमा फाइबर टु द होम टेक्नोलोजी लिएर आएर इन्टरनेट दिइरहेको थियौँ, त्यसले गर्दाखेरि यो पेन्डेमिकमा चाहिँ के टेस्ट भयो भने चाहिँ एटलिस्ट इट कुड फङ्सन, द इकोनोमी कुड फङ्सन, द एजुकेसन जतिकोले पाउनु भएको छ हो। कति त अझ पिछडिएकोमा हुनुहुन्छ जहाँ पुगेकै छैन, त्यहाँ पुग्नु पनि अर्को छ। तर जहाँ पुगेको छ त्यहाँ चाहिँ नि एउटा भनौँ न एउटा डेभलप कन्ट्री अनुसारै काम गर्न सकियो हैन। सो त्यो चाहिँ नि मेरो विचारमा यो हामीले यो एफटिटिएचमा गरेको हुनाले नै एक किसिमले सम्भव हो। हुन त हामीले धेरै गाली खायौँ हैन यो पेन्डेमिकमा, तर एक किसिमको अनसङ हिरोको हिसाबले चाहिँ म भन्छु कि वी वर देयर गिभिङ द्याट सर्भिस। अनि डेली नै कुरा के हुन्थ्यो भने हाउ डु वी किप इट रनिङ हैन। पोस्ट पेन्डेमिक त्यो पेन्डेमिकको बेलामा हो निकैजना आउनुभयो इन्टरनेटमा, स्पेसली अनलाइन स्कुल र अनलाइन एजुकेसनले गरेर। अब त एउटा अब इन्टरनेट चलाइसकेपछि त फिर्ता जान गाह्रो नै हुन्छ वान्स यु गट द टेस्ट अफ द्याट। सो आई थिङ्क अगाडि पनि यसले धेरैजनाले युज गर्न सक्नुहुन्छ यो सर्भिसेस द्याट नाउ टु डु अदर थिङ्स अल्सो। 20 वर्ष भइसक्यो भाइनेट पनि, र एउटा हाउसहोल्ड नाम पनि भइसकेको छ, सबैजनाले चिन्छन्, ब्रान्ड एउटा रेकग्निसन भइसकेको छ। सो यो तपाईँ अब भनौँ न तपाईँ यसमा आबद्ध हुनु पनि हुन्छ, तर फेरि केही समय चाहिँ आफ्नो करियर लिएर यहाँ आउनु भएको। सो 20 वर्षको यो भाइनेटको जर्नी चाहिँ यसो सम्झिन पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ? हजुर, अब यो 20 वर्ष भाइनेट भन्दाखेरि हामी सुरु गरिदिएको 1999 तिर, जब हजुरलाई याद छ कि छैन डायल अप इन्टरनेट हुन्थ्यो। त्यो बेलामा कि फोन चल्थ्यो कि इन्टरनेट चल्थ्यो। इन्टरनेट चलाउनु पऱ्यो भने मोडेमबाट निकालेर गर्नु पर्थ्यो, त्यसपछि फोन चल्थ्यो। अब त्यो बेलादेखि इन्टरनेटमा लागिरहेको भाइनेट। त्यसपछि हामी वायरलेस इन्टरनेटतिर गर्न लाग्यौँ, किनभने कस्टमरलाई हाई स्पिड इन्टरनेट चाहिने, गुणस्तरीय इन्टरनेट चाहिने भनेपछि। अनि 2010 म चाहिँ नि 2008-10 तिर मात्र भाइनेटमा आबद्ध भएको। त्यो बेलामा चाहिँ नि कस्तो थियो भने कस्टमरलाई देयर वाज अ निड हैन।
निड फर हाई स्पिड, किनभने यो सबै कन्टेन्टहरू अब डेभलप हुँदै थियो. सोसियल मिडिया वाज नाउ बिकमिङ भनौँ न डेली रुटिन मान्छेले गर्ने होइन. गुगल, फेसबुक, युट्युब जस्ता कुराहरू आइसकेको थियो. स्मार्टफोन आइसकेको थियो. स्मार्टफोनमा एप्सको पनि अब एडभेन्ट अफ एप्सले पनि त्यसलाई के गर्यो त भन्दाखेरि एकदम रफ्तार दियो कि इन्टरनेटलाई ट्रान्जेक्सन गर्नको लागि. सो देयर वाज अ ह्युज डिमान्ड फर कन्जम्सन अफ द इन्टरनेट र डेलिभरी मिडियम चाहिँ नि त्यति राम्रो थिएन जहाँ चाहिँ गुणस्तरीय इन्टरनेटको क्वालिटी दिन सक्ने. सो त्यो बेलामा चाहिँ नि भाइनेटले चाहिँ नि होइन अब हामी चाहिँ नि वी हेभ टु इन्भेस्ट इन समथिङ विच इज फरवर्ड लुकिङ होइन. अब त्यो बेलामा हजुरलाई याद छ कि छैन 16 घन्टा लोड सेडिङ हुने बेला थियो. सो त्यो टेक्नोलोजी 16 घन्टा लोड सेडिङ हुने त्यो बेलामा धेरैले केबलबाट इन्टरनेट दिनुहुन्थ्यो. त्यसको आफ्नै च्यालेन्जेस थियो विच वाज नट कम्प्याटेबल विथ द लोड सेडिङ. सो लोड सेडिङ इन्भाइरोमेन्टमा पनि हामी कसरी चाहिँ नि गुणस्तरीय इन्टरनेट दिने भनेपछि चाहिँ नि त्यो बेलामा जापान, कोरियातिर चाहिँ नि यो फाइबर टु द होम FTTH भन्ने टेक्नोलोजी आइसकेको थियो. सो हामीले चाहिँ ल अब हामी गर्ने भए चाहिँ नि हामी यही टेक्नोलोजीमा जाने बिकज दिस इज फरवर्ड लुकिङ. त्यो बेलामा महँगो थियो होइन, तर होइन यही हो फ्युचर चाहिँ नि यही हो. वी क्यानट गो ब्याक. नेपाल क्यानट गो ब्याक एन्ड युज समथिङ द्याट इज रिग्रेसिभ टेक्नोलोजी. वी हेभ टु युज अ फरवर्ड लुकिङ टेक्नोलोजी भनेर हामी चाहिँ नि फाइबर टु द होममा आयौँ 2010मा. त्यो बेला त हामी काठमाडौँ सेन्ट्रिक ISP थियौँ. कोर्पोरेटले मात्र अफोर्ड गर्न सक्थ्यो. 2010मा हामीले फर्स्ट प्रडक्ट निकालेको थियौँ, मलाई याद छ 1 MBPS को थियो. आज हामी 175-300 MBPS को कुरा गर्छौँ. त्यो बेला 1 MBPS थियो. र त्यो बेलामा कस्तो थियो भने प्रडक्टहरू चाहिँ नि ISP को प्रडक्टहरू चाहिँ स्ट्यान्डर्डाइज थिएन कि. 256 भनेको छ, 128 MBPS भनेको छ. डिफ्रेन्ट रेट थियो, रेट फरक थियो, मान्छे अनुसारको रेट थियो. बिहान एउटा रेट, बेलुका एउटा रेट, दिउँसो एउटा रेट. सो हामीले चाहिँ त्यसलाई चाहिँ नि भाइनेट आएपछि ल फाइबर गरेपछि वी विल नाउ मेक इट अ प्रडक्ट, अ स्ट्यान्डर्ड प्रडक्ट विथ फिचर्स. र यो सबैलाई सेम फिचर्स डेलिभरी मिडियम देखिन्छ. यसको एउटा स्ट्यान्डर्ड SLA भन्छौँ हामी होइन, सर्भिस लेभल अग्रिमेन्ट हुन्छ कस्टमरसँग. हामी त्यो अनुसार चाहिँ नि यो सेवा प्रदान गर्छौँ भनेर चाहिँ नि हामी फाइबर टु द होममा लाग्यौँ. हामी प्राइमरीली काठमाडौँ फोकसै थियौँ किनभने यहाँकै पर्चेजिङ पावरले त्यो अफोर्ड गर्न सकिन्थ्यो. अब अहिले हामी मोर देन 40 सिटिजमा छौँ. सेवाजी, हामी यसको बारेमा अझ विस्तृत रूपमा छलफल गर्ने नै छौँ. आशिष अहिले भने एउटा छोटो ब्रेकको पाली भएको छ. ब्रेक पछि फेरि हामी हाम्रो अतिथिका साथ कुराकानी जारी गर्नेछौँ. अहिले एउटा छोटो ब्रेक. ब्रेकपछि पुनः स्वागत छ भाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा. र आज हामीसँग एकदम विशेष अतिथि हुनुहुन्छ. यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने हामीसँग सेवा पाठक हुनुहुन्छ, CEO भाइनेटको. र हामी उहाँलाई अलिकति यो भाइनेट सम्बन्धी र इन्टरनेट सेवा सम्बन्धी अलिकति अब ग्रिल गर्नेछौँ. होइन त सविता, तिमी एकदम सविता ब्रेकमा क्वेसन सोचिरहेको थियौ. सविताले ल स्टार्ट द ग्रिलिङ. अब त्यो क्वेसन भन्दा पनि यो हामी सबै हेर्नुहुने भ्युअर्सहरूले पनि एकदमै फिल गर्नुहुने होला. कस्तो हुन्छ भने आफूले जुन सर्भिस प्रोभाइडर लिइरहेको छ त्यो चाहिँ अलिकति स्लो भएको र त्यसले नराम्रो गरेको हो कि बरु अर्कोको कसको मेरो त यो छ राम्रो छ भने पनि त्यसमा स्विच गर्यो फेरि प्रब्लम त्यही, फेरि त्यो होइन अर्को कसैले राम्रो छ भने त्यो स्विच गर्यो फेरि पनि प्रब्लम त्यही. भनेपछि यो सर्भिस प्रोभाइडरलाई सँग चित्त नबुझाउने कस्टमर एकदम कमै मात्र देख्छु होला मैले होइन. तपाईँले कस्तो फिल गर्नुहुन्छ? इज द्याट अ रेगुलर थिङ द्याट यु गाइज हियर अ लट कि? हजुर, इन्टरनेट भनेपछि मान्छेको पेसेन्स पनि धेरै कम हुन्छ होइन. बिकज इट्स सो होइन, इट्स सच अ पार्ट अफ इन्ट्रिगल पार्ट अफ यर लाइफ कि अलिकति तलमाथि हुने बित्तिकै यो त झुर यो खत्तम भन्ने हुन्छ. तर मैले अघि भने जस्तै इन्टरनेट भनेको एउटा सामाजिक सञ्जाल हो. यो यसमा कन्टेन्ट कहाँबाट आइरहेछ, कुन रूपमा आइरहेछ भन्ने कन्ट्रोल ISP को कमै हुन्छ. हामी म्यानेजमेन्ट एउटा हो. अर्को चाहिँ नि धेरै प्रब्लम हुने चाहिँ नि घरभित्रकै समस्याहरूले पनि हुन्छ. तपाईँको घरमा राउटर कता राख्नु भएको छ होइन, राउटरको प्लेसमेन्ट छ, कस्तो खाले राउटर राख्नु भएको छ होइन, त्यसले पनि. र तपाईँले युज गर्ने आफूले युज गर्ने डिभाइसेसहरू पनि त्यो पनि कतिको आउटडेटेड हुन्छ होइन, पुरानो भइसकेको हुनसक्छ. नयाँ केपेबिलिटिजहरू हुन्छ, वाइफाई स्ट्रङ हुन्छ अहिलेको नयाँ डिभाइसेसहरूमा. सो त्यसले पनि धेरै फरक पार्छ कि एउटा त ISP कोले पनि फरक पार्छ. ISP ले आफ्नो सिस्टमहरू अपग्रेड गराएको छ कि छैन, किनभने क्यापासिटी अनुसार त यता पनि लगानी गर्नु पऱ्यो, यता पनि इन्भेस्टमेन्ट गरेर त्यसलाई चुस्त राखेको हुनु पऱ्यो. अर्को चाहिँ नि आफ्नै घरभित्र पनि होइन, अब एउटा डिभाइस राखेको हुन्छ, वी वान्ट कभरेज अल ओभर द हाउस होइन. हामीलाई माथि छतमा पनि चाहिएको छ, तल होइन गेटमासम्म पनि कभरेज चाहिएको छ, कुना काप्चामा पनि कभरेज चाहिएको छ. अब त्यो एउटा डिभाइसको केपेबिलिटी भनेको त्यति सबै हुँदैन. सो त्यही कारण चाहिँ नि त्यसमा अलिकति राम्रो राउटरमा इन्भेस्ट गर्ने होइन, 5G राउटर भन्छौँ, मेस राउटर भन्छौँ. अब
आउने कुराहरूमा टेक्नोलोजीमा सो त्यसले गर्दाखेरि चाहिँ एक्सपिरियन्स राम्रो हुने हो फेरि अब हाम्रो घरहरू त एकदम कङ्क्रिट वाल्स हुन्छ होइन जहाँबाट चाहिँ पेनिट्रेट गर्न पनि गाह्रो हुन्छ सो राउटरको प्लेसमेन्टहरू छ र त्यो भन्दै पनि मैले भने 24 घन्टा कुनै सर्भिस चलाउँदाखेरि होइन यो फेरि नेपालमा मात्र होइन कि विश्वव्यापी रूपमै तपाईँ जसको पनि मा जानुहुन्छ यु विल फाइन्ड द सेम प्रब्लम सो यो चाहिँ नि अलिकति हुन्छ नि सबैलाई सधैँ खुसी पार्न सकिने चाहिँ नि होइन तर यस ह्याभिङ सेड द्याट चाहिँ नि कसरी चाहिँ राम्रो एक्सपिरियन्स दिने हजुर इज अफ प्यारामाउन्ट इम्पोर्टेन्स अर्को कुरा अब तपाईँ त आफै पनि सिएफओ भइसक्नु भएको सिएफओ भएर सिओ हुनुभएको त्यही भएर अब अर्को इम्पोर्टेन्ट कुरा मैले सर्भिससँगै प्राइसको कुन कुरा छ एन्ड देयर इज अ प्राइस वार राइट नाउ जे भने पनि सो डिफ्रेन्ट कम्पनीजहरू आउनु भएको छ हरेकको हामी वी आर प्रोभाइडिङ बेस्ट इन द बेस्ट प्राइस भनेर आइरहेछ यसमा चाहिँ वे डज भाइनेट फेयर इज भाइनेट कस्टमरले चाहिँ भ्याल्यु फर मनी पाइरहनु भएको छ त प्राइस वारमा कहाँ हुनुहुन्छ यहाँहरू आई थिङ्क अहिलेको हामीहरूमा अब भाइलेटको एकदमै जुन हामी क्वालिटीको इन्टरनेट दिन्छौँ जुन सर्भिस दिन्छौँ त्यसको लागि चाहिँ नि हामी भ्याल्यु फर मनी प्रडक्ट लिएर आएको छौँ होइन दिँदै आएको छौँ हिस्टोरिकली पनि हेर्ने हो भने मैले भने नि जसरी प्राइस अथवा जसरी जे घटिरहेको छ जुन बेनिफिट पाइरहेको छ त्यो हामीले कस्टमरलाई नै पास अन गर्ने हो सो द्याट दे गेट द बेस्ट भ्याल्यु इन्टरनेट बेस्ट भ्याल्यु स्पिड भनेर नै गरिरहेको हो अहिले मार्केटमा हेऱ्यो भने अलिकति होडबाजी देखिन्छ होइन सबैले आफ्नो प्रडक्ट अझ स्पिड डबल स्पिड चौबर गरेर त्यो भनेर मात्र पनि मिल्दैन कि तपाईँको पछाडिको संरचना पनि त्यही अनुसार हुनुपर्छ होइन मैले भोलि 300 भने तर दिन सकिनँ भने त अहिलेको सामाजिक सञ्जालकोमा त यु गेट कट आउट इन डे वान सो त्यसलाई गर्नको लागि चाहिँ नि वी आर मोर सर्भिस ओरिएन्टेड मोर देन प्राइस ओरिएन्टेड तर वी मेक स्योर कि आवर कस्टमर गेट द बेस्ट भ्याल्यु प्रडक्ट एट द राइट टाइम चाहिँ हाम्रो स्ट्राटेजी हो है अनि कस्तो हुन्छ भने कहिलेकाहीँ काम गर्दाखेरि अरू बाह्य सपोर्टहरू पनि राम्रो भयो भने आफूलाई काम गर्न सजिलो हुन्छ अब इन्टरनेट सर्भिस प्रोभाइडरको हकमा कुरा गर्नुपर्दा त यसले लाइन काट्दियो रे विद्युत प्राधिकरणसँग यस्तो भयो रे यससँग कुरा मिलेन रे यो जहिले पनि हामीले सुनिराखेकै हुन्छौँ अलिकति गभर्मेन्ट लेभलबाट पनि यस्तो भइदियो हुन्थ्यो भन्ने खालको आफ्नो यहाँको साइड अफ द स्टोरी केही छ त्यस्तो अब अघि हजुरले भन्नुभएको जस्तै हाम्रो इन्फ्रास्ट्रक्चर कहाँ छ त भन्दाखेरि हाम्रो प्रेमिसेसमा छैन बाटोमा छ सडकमा छ पोलमा छ सार्वजनिक ठाउँमा छ होइन सो सार्वजनिक ठाउँमै भएको भएर चाहिँ यसको च्यालेन्जेस के छ त इट इज नट प्राइभेट नट इट बिकम अ पब्लिक इस्यु होइन किनभने हजुरको लाइन काटिन्छ गाडी पनि त्यही बाटोबाट गुड्छ तार पनि त्यही छ भनेपछि त्यसले त च्यालेन्जेस त आउने नै भयो अब यसमा चाहिँ नियमित संस्थाहरूले त्यसलाई कसरी रेगुलेट गर्ने त होइन प्राइभेट सेक्टरले त बिजनेस अपर्च्युनिटी देख्छ ऊ एक्सप्यान्ड गर्छ ऊ आफ्नो लाइसेन्सको जे हक अधिकार उसलाई दिएको छ ऊ त्यो अनुसार काम गर्छ त्यसलाई नियमित गर्ने नियमित संस्थाहरूले चाहिँ नि त्यसलाई के अरे मोनिटरिङ गरिदिनु पऱ्यो त्यसलाई रेगुलेट गरिदिनु पऱ्यो त्यसलाई राइट वेमा गरिदिनु पऱ्यो त्यो गऱ्यो भने चाहिँ के हुन्छ क्वालिटी अफ सर्भिस पनि हुन्छ आइएसपीलाई पनि हाम्रो पनि लगानी पनि होइन एक किसिमले प्रोटेक्टेड हुन्छ नभए त अहिले त काट्या छ एनीबडी क्यान कट एनीबडी क्यान कम भनेपछि नियमित संस्थाहरूले चाहिँ एक्चुअली लाइसेन्स रेगुलेसन पनि कसरी गर्ने होइन पोलमा छ थपेको थपै छ आइएसपी 130 वटा छ खास गरी लाइसेन्स आइएसपी न इफ इमेजिन अल द्याट अन द पोल होइन सो त्यस्तो कुराहरू छ हाम्रो एक्ट पनि 53 सालदेखि अमेन्डमेन्ट भएको छैन एक्ट होइन सो त्यो पनि अलिकति आउटडेटेड भइसकेको छ टेक्नोलोजीको हिसाबले सो त्यहाँ पनि अलिकति परिमार्जन गर्नुपर्ने देखिन्छ सो गभर्मेन्टले अथवा नियमित संस्थाहरूले त्यो रोल खेल्यो भने चाहिँ नि आई थिङ्क ग्राहकको लागि पनि र सर्भिस प्रोभाइडरको लागि पनि दुवैको लागि चाहिँ नि राम्रो हुन्छ जस्तो लाग्छ मलाई हजुर धन्यवाद आई मिन सती यति कुराहरू हामीले पनि यो विचार गर्दैनौँ र फेरि आई थिङ्क वाट वी निड टु अल्सो एप्रिसिएट इज द्याट अब मैले भाइनेट मात्रै भने होइन कि सबै मतलब ठुला सर्भिस प्रोभाइडरहरूले युआर इम्प्लोइङ सो मेनी पिपल कतिजना मान्छेहरू यहाँहरूसँग जोडेका छन् त्यो नभए पनि ग्राहकलाई सुविधा पनि पाइँदैन र इट्स अ भेरी च्यालेन्जिङ टास्क एभ्री डे फर यु अब जाने बेला पनि भएको छ जाँदै यहाँले आफ्नो ग्राहकहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँको आज भनौँ न यो प्लेटफर्मबाट भाइनेटको ग्राहक र हाम्रो टेलिभिजन हेर्नेहरूलाई केही भन्न चाहनुहुन्छ आफ्नो मेसेज विशेष गरी म भाइनेटको ग्राहकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले नै हामीमा विश्वास गरेर होइन हामीलाई सपोर्ट गरेर हामी आज यहाँसम्म आएको हौँ र आगामी दिनमा पनि त्यही सपोर्ट र त्यही विश्वास गर्नुहोस् होइन हामी
जहिले पनि हाम्रो सर्भिस हाम्रो इन्टरनेटको क्वालिटी इम्प्रुभ गर्नमै नै इन्भेस्टेड छौँ होइन हरेक दिन भाइनेटमा कुरै त्यो हुन्छ कि हाउ क्यान वी इम्प्रुभ हाउ क्यान वी गिभ बेटर सो त्यसमा साथ दिनुहोस् कन्स्ट्रक्टिभ फिडब्याक दिनुहोस् सो द्याट वी क्यान इम्प्रुभ र कन्टिन्यू टु सपोर्ट अस लाइक यु ह्याभ एन्ड आई एम स्योर वी विल मेक यु अल्सो सेटिस्फाइड एन्ड प्राउड थ्याङ्क यू सेवाजी हामीले जहिले पनि हाम्रो साइड अफ द स्टोरी सुनिरहेको हुन्थ्यौँ यहाँको एज अ इन्टरनेट सर्भिस प्रोभाइडरको पनि स्टोरी कति कुराहरू नयाँ कुराहरू पनि हामीलाई सुन्ने जान्ने बुझ्ने मौका दिनुभयो र यसरी बिहानै हाम्रो निम्तो स्वीकार गरेर बिहानै उठेर पनि आइदिनु भयो यहाँको समयको लागि धेरै धेरै धन्यवाद धेरै धेरै थ्याङ्क यू सो मच र तपाईँहरूलाई पनि धेरै धेरै यस्तो राम्रो सो गरिरहनु भएको छ होइन त्यसको लागि पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू र हामीलाई त मैले त सेवाजीलाई पर्सनली पनि हामीले थ्याङ्क गर्नुपर्छ कि हाम्रो गेस्टहरूलाई यहाँहरूले भनौँ न भाइनेटको तर्फबाट गिफ्ट दिनुहुन्छ अब यहाँलाई त हामीले गिफ्ट दिने कुरा भएन प्लिज डोन्ट माइन्ड वी हेभ अ स्पेसल गिफ्ट फर यु बट वी रियली वान्ट टु थ्याङ्क यू अल्सो for being part of this morning live and being part of the show and we would keep on following up and making sure that our viewers Vianet customers get the best service and thank you so much for coming. Thank you so much. It's a pleasure. Thank you. Thank you. र अतिथिसँगको यो कुराकानी साथसाथै हाम्रो एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछि हामी पुनः यहाँ सामु आउने नै छौं अहिले भने एउटा छोटो ब्रेक यो छोटो ब्रेक पछि पुनः स्वागत छ भाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा सहिता रमाइलो कुराकानी भयो आज र अब हामीले पनि फेरि पनि भाइनेट हाम्रो टाइटल स्पोन्सर र उहाँहरूले पनि यो दिस मर्निङ लाइभलाई जुन किसिमले सपोर्ट गरेर यहाँहरूमा हामीलाई कनेक्ट गर्नलाई पनि उहाँले हेल्प गर्नुभएको छ र भाइनेट सँगसँगै भाइ टिभी पनि छ हामीले एड हेर्छौँ हामीले एभ्रिडे र यसो हेर्दाखेरि चाहिँ अब हामीलाई जे पनि भाइनेटको रमाइलो भयो कुराकानी एकदमै रमाइलो भयो अशेष र मैले कुरा गर्दै गर्दा मलाई लागेको थियो कि यो कस्तो हुँदो रहेछ भने कुनै कुनै पेसा चाहिँ जति गरे पनि नभए पनि नहुने तर कहिले पनि जस नपाउने पेसामध्ये पनि पर्छ यो चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरहरू पनि त्यो जस्तो पनि लाग्यो नभए नहुने सबैलाई चाहिने तर जस चाहिँ कहिले पनि नपाउने तर उहाँले भनेको जस्तो त्यो हुँदै गर्दाखेरि पनि गनगन सुन्दै गर्दाखेरि पनि आफूले राम्रो गरेर अगाडि बढेको भान उहाँहरूलाई पनि भएको छ र हामीलाई पनि भएको छ त्यो त डेफिनेटली नै त्यही त अशेष हामीले आज कार्यक्रमको सुरुवातमा अथवा अहिले नै हालसालै यो विभिन्न पार्टीहरूको महाधिवेशन भइरहेको कुरा यहाँहरूलाई अपडेट गराउँदै आइरहेका पनि छौँ कसले कस्तो गरेछ कसकोमा के भएछ भन्ने कुरा पनि हामीले सुनाइ नै रहेका छौँ अशेष त्यही क्रममा अब अहिले काङ्ग्रेसको अधिवेशन भइरहेको छ यसले हामीलाई के कस्ता सुविधा अथवा के कस्ता अप्ठ्यारा भयो भन्ने बारेमा अघि हामीले कुरा पनि गऱ्यौँ तर अहिले हामीसँग राष्ट्रिय सभा गृहबाट जितेन्द्र झाजी जोडिन आउँदै हुनुहुन्छ हामीसँग उहाँ फोन कलमा एभाइलेबल पनि हुनुहुन्छ जितेन्द्रजी नमस्कार नमस्ते सरिताजी आरामै हुनुहुन्छ आरामै अहिले ग्यालेक्सी दिस मर्निङ लाइभ हेरेर बसिराख्नुभएका हाम्रा भ्युअर्सहरूलाई अधिवेशनको बारेमा एउटा माहौल त्यहाँ कस्तो छ के छ अलिकति जानकारी दिनुहोस् न कृपया सरिताजी तपाईँले भन्नुभयो जस्तै अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज चाहिँ मतदान हुँदैछ यो मतदानका लागि चाहिँ 3वटा मुख्य केन्द्र यहाँ तोकिएको छ राष्ट्रिय सभागृहमा र ब्रिकुटी मण्डपमा 8 बजेदेखि अहिले 8 बजेदेखि मतदानको लागि समय तोकिएको छ चिसो छ अब मौसम काठमाडौँको त्यस्तै हो त्यसले धेरै मतदाताहरू मैले देखिनँ तर पनि यहाँ माहौल चाहिँ मतदानको बनिसकेको छ मतदानको तयारीहरू भइसकेको बुथहरू लागिसकेको नामावलीहरू कुन क्षेत्रका व्यक्तिहरू कहाँ चाहिँ मतदान गर्ने जस्ता सूचनाहरू टाँस भइसकेको निर्वाचनमा खटिएका व्यक्तिहरू चाहिँ पुरै व्यस्त भएको मैले यहाँ देखिरहेको छु यही विषयमा थप कुराकानी गर्न यो निर्वाचन आज हुने निर्वाचन नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका लागि हुने निर्वाचनमा चाहिँ मतदाताहरूले के चाहिँ बुझ्नु पर्यो कसरी चाहिँ मतदान गर्नुहुन्छ उहाँहरू र कुन कुन ठाउँमा कहाँका मतदाता कहाँ चाहिँ जाने ती सब कुराहरू बताइदिनको लागि हामीसँग भेषराज घिमिरे हुनुहुन्छ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको लागि बनाइएको निर्वाचन समितिको सचिवालय सदस्य हुनुहुन्छ उहाँसँग म थप कुराकानी गर्छु र उहाँबाट बुझ्छु कि आज चाहिँ अहिले यहाँ आइ नपुगेका मतदाताहरू चाहिँ कहाँ चाहिँ जाने ब्रिकुटी मण्डपमा जाने राष्ट्रिय सभागृहमा जाने मतदान गर्दाखेरिका
केही कुराहरू। भेषराजी स्वागत छ तपाईँलाई। हस्, नमस्कार, धन्यवाद। यो मतदान अब समय 8 बजे हो, कति बजे सुरु हुन्छ? 8 बजे हामी भनेका थियौँ, तर अब निर्धारित समयभन्दा केही ढिला हुन्छ। करिब 9 बजेबाट हामी सुरु होला जस्तो छ। अहिलेसम्म यहाँ हामीले तयारी लगभग आन्तरिक तयारी गरिरहेका छौँ र अन्तिम चरणमा छौँ। चिसो समय छ, मतदाताहरू बिस्तारै आउने क्रम पनि जारी छ। हामीले यहाँ 3वटा मतदान केन्द्रको व्यवस्था गरेका छौँ। एउटा मतदान केन्द्र कमा राष्ट्रिय सभागृहमा सिटी हलमा छ भने त्यहाँ केन्द्रीय कार्य समिति, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, भातृ संस्था, शुभेच्छुक संस्थाहरू, जनसम्पर्क समितिका चाहिँ भोटरहरूले, मतदाताहरूले मत खसाल्नुहुनेछ भने भिरकुटी मण्डप उद्घाटन स्थल खमा प्रदेश नम्बर 2 र गण्डकी प्रदेशका मतदाताहरू जानुहुनेछ। त्यसै गरी भिरकुटी मण्डप हल गमा प्रदेश नम्बर 1, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका मतदाताहरूले मत खसाल्ने व्यवस्था मिलाइएको छ। भनेपछि जसको महाधिवेशन प्रतिनिधिको जहाँ चाहिँ उसको नामावली छ, जुन प्रदेश अन्तर्गत उसको नामावली छ, ऊ चाहिँ सम्बन्धित बुथमा जानु पर्यो। हाम्रो जुन चेकलिस्ट भाग लगाइएको छ त्यो अनुसार उहाँहरू एक ठाउँमा मात्र मत खसाल्नुहुन्छ। अनि एक ठाउँमा उहाँहरूले सभापतिको मत लिइसकेपछि अन्तिममा 29वटा मतपत्र छन्। 29 ठाउँमा मत खसालिसकेपछि अन्तिममा उहाँ एक्जिट हुनुहुन्छ। 29वटा मतपत्र प्रयोग गरिसकेपछि चाहिँ मतदानको प्रक्रिया सकिन्छ। उहाँलाई करिब हामी 35 देखि 45 मिनट लाग्ला भन्ने अनुमान गरेका छौँ एकजना मतदातालाई। र एक पटकमा 1100 चाहिँ के अरे हाम्रा चाहिँ मत हाल्ने ठाउँहरू छन्। 1100 मतदाताहरू भित्र इन्ट्री भइरहेको हुनुहुन्छ। प्रधानमन्त्रीले चाहिँ मतदान कहाँ गर्नुहुन्छ? प्रधानमन्त्रीले उहाँको नाम केन्द्रीय कार्य समिति हामी भन्यौँ, राष्ट्रिय सभागृह सिटी हल कमा गर्नुहुन्छ। राष्ट्रिय सभागृहको यहाँ चाहिँ 2टा बुथ छ हैन? एउटा बुथ छ। सभागृहमा एउटा बुथ छ भने भिरकुटी मण्डपमा चाहिँ के 2टा छ, ख र ग छ। यहाँ मैले 2टा देखिरहेको छु, त्यो हल र यताको हल, त्यो 2टा क नै हो। त्यो कको सदस्यहरूको हल हो। त्यो त्यहाँ पदाधिकारी त्यहाँबाट सुरु भएर सदस्य अन्तिममा त्यहाँबाट एक्जिट हुन्छ। पछि आउने व्यक्तिहरू चाहिँ मुख्यद्वारबाट प्रवेश गरेपछि देब्रेतिरको हलमा जानुहुन्छ। पदाधिकारीलाई मत दिनुहुन्छ। अन्तिममा आएर क्लस्टर अनुसार 29वटा मत अन्तिममा सदस्यको मत हालेर त्यो बाहिर निस्किनुहुन्छ। मत गणना चाहिँ कति समय सुरु हुन्छ? मतदान सकिँदा बित्तिकै सभापतिको चाहिँ मतगणना आजै गर्छौँ र आज कसै पनि उम्मेदवारले चाहिँ आवश्यक सङ्ख्या बहुमत ल्याउनु भएन, 50% ल्याउनु भएन भने भोलि बिहान 8 बजेदेखि पुनः अर्को सभापतिको लागि मतदान सुरु गर्छौँ। मतदान सकिन कति समय लाग्छ होला? आज रातिसम्म हामी 5 बजेदेखि 6 बजेको बिच आकलन गरेका छौँ। घटीमा 6 बजे, चाँडैमा 5 बजेसम्म। अनि यो मतगणना चाहिँ कहाँ हुन्छ? सभापति आज मतगणना सभापतिको हुन्छ र यही सिटी हलमा हुन्छ। हस्, धन्यवाद। हस्, धन्यवाद। सरिताजी, अहिले तपाईँले हेर्नुभयो, हामीले आजको यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत हुने मतदानको बारेमा अपडेट लियौँ। राष्ट्रिय सभागृहमा र भिरकुटी मण्डपमा 2 ठाउँमा चाहिँ मतदानको व्यवस्था गरिएको छ। ती 2 ठाउँमा चाहिँ सम्बन्धित प्रदेशहरूका निर्वाचन नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू चाहिँ मतदान गर्न पाउने यहाँ व्यवस्था मिलाइएको छ। यहाँ माइकिङ सुरु भइसकेको सुन्न सक्नुहुन्छ। अब निर्वाचन आयोगका कर्मचारीहरूलाई खटाउने र निर्वाचनका अन्य प्रक्रियाहरू चाहिँ सुरु भएको अवस्था छ। जितेन्द्रजी, धन्यवाद तपाईँलाई यो अपडेटको लागि। र यसो हेर्दाखेरि त्यहाँ धेरै कुराहरू छन् सेयर गरिरहनु पर्ने। आशा छ तपाईँलाई समाचारको माध्यमबाट पनि तपाईँले हामीलाई रेगुलरली दिनभरि अपडेट दिइरहनुहुन्छ। धेरै धेरै धन्यवाद यो छोटो र भनौँ न सटिक अपडेटको लागि। हामी तपाईँलाई अब समाचारमा हेर्नेछौँ। धन्यवाद। अशेष, उहाँले हामीलाई छोटकरीमा पनि धेरै कुराहरू भन्नुभयो र यसो हेर्दा सरसर्ती हेर्दाखेरि चाहिँ जसले यो नियम बनायो उसलाई चाहिँ थाहा भएको, नत्र अरू मान्छे चाहिँ हल्का कन्फ्युज हुने खालको पो छ कि क्या भन्ने खालको भान मैले गरेँ। तिमीले के गर्यौ? मलाई त धेरै कन्फ्युज, उहाँले धेरै यसलाई एक्सप्लेन गर्नु कोसिस गर्नु भएको थियो, तर जितेन्द्रजीको पनि अझ धेरै प्रश्न थियो। सायद अब हामी आगामी यसलाई अझ यसको चाहिँ उत्तरहरू पाउनेछौँ। र विशेष गरी बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ जानु पर्यो। मतदान खास 8 बजेदेखि भनेको 9 बजे हुने रहेछ, तर चाँडै त्यहाँ पुगेर मतदान हाल्नुहोस्, किनभने धेरै लामो जस्तो लाग्यो मलाई। र आज मैले देखेअनुसार आज चाहिँ हामीलाई सभापतिको चाहिँ
मतगणना भएर त्यो चाहिँ थाहा हुन्छ, किनभने भोलि पनि फेरि मतदान हुन सक्ने सम्भावना चाहिँ धेरै छ। एकदमै, र यसका अन्य अपडेट्सहरू भोलि हाम्रो कार्यक्रममा हामीले यहाँहरूलाई दिने नै छौँ। तर अहिले पनि हाम्रो रेगुलर सेक्सनतिर लागौँ। आशिष, आजको दिन, अब टुडे इन हिस्ट्रीको सम्झना गर्नु पर्दाखेरि आजको दिन 2003 सालमा हामी सबैलाई एकदम याद भएको कुरा पनि हो, सद्दाम हुसेनलाई हामी विभिन्न चर्चित व्यक्तित्वहरूको हिस्ट्रीकै कुरा गर्दाखेरि बर्थडेहरूको पनि कुरा गर्छौँ। आज चाहिँ टेलर स्विफ्ट, उहाँ एकदमै पपुलर अमेरिकी गायिका हुनुहुन्छ, उहाँको आज बर्थडे रहेछ है त। सी वाज born 1989 आजको दिनमा। भनेपछि उहाँको 31औं भन्नु पऱ्यो नि त, 31औं बर्थडे जन्म जयन्तीको लागि यहाँलाई धेरै धेरै शुभकामना। र यहाँको देन, यहाँका राम्रा राम्रा सङ्गीतहरू हामीले एकदम इन्जोय गर्ने मौका वर्ल्डले नै पाएको पनि छ। उहाँका धेरै पपुलर गीतहरू छन्, जस्तै लभ स्टोरी, यु बिलोङ विथ मी, यी सबै यावत चिजहरू। त्यस्तै गरेर सबैभन्दा कान्छो उमेरमा 11वटा ग्रामी अवार्ड्स पाउने सिङ्गर पनि हुनुहुन्छ उहाँ। अनि त्यस्तै गरेर अरू पपुलर हस्तीहरूसँगको रिलेसनसिपले पनि उहाँ चर्चित पनि हुनुहुन्छ। राम्रो गायक, सबै चिजमा एकदम अब्बलमा पर्नुहुने सिङ्गरलाई हाम्रो तर्फबाट ह्याप्पी बर्थडे टु यु आशिष। र यति भन्दै अब त हामी सानो ब्रेक पनि लिने बेला भएको छ। ब्रेकमा जाउँ, ब्रेकपछि फेरि हामी स्पोर्ट्सको पनि कुरा गर्छौँ र आज फेरि कोर्ट अफ द डेको लागि म कोरिरहेको छु। This morning live, title sponsor Vianet. Vianet, अब सबै connected. Vianet, अब सबै connected. Co-sponsor Shikhar Insurance, दुःख पर्दाको साथी. शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। Co-sponsor Goodwill Finance, financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर। भाया टिभीमा नहेरेर के सानो स्क्रिनमा हेरेर? युट्युब भाया टिभीमा। यति मात्रै होइन नि, फेरि भाया टिभीमा टन्नै एचडी च्यानल्स, लेटेस्ट नेपाली र इन्टरनेसनल मुभिज अन डिमान्ड र घरमा नभएको बेला मोबाइलमा पनि टिभी हेर्न मिल्ने जस्ता सुविधाहरू छन्। अनि पेमेन्ट अनलाइन गर्ने। भायानेटको आफ्नै नयाँ आइपीटिभी सेवा भाया टिभी अब भएको छ झनै बेटर र सुरक्षित अनलाइन पेमेन्टको अप्सन। भायानेट, अब सबै कनेक्टेड। Goodwill Finance, financing for success since 1995. तनाव छैन, दुःख छैन, हामी त ढुक्क छौँ। मान्छेले बिमाको पैसा लिन गाह्रो भयो भन्छन्। उहिलेको कुरा खुइले, झन्झटरहित बिमा भुक्तानी भयो भने जीवन ढुक्कसँग चल्छ। त्यसैले नेपालको अग्रणी शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी, सजिलै पाइन्छ दाबी भुक्तानी। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। बिहे गरेको यत्तिका वर्ष भइसक्यो, बच्चा हुन सकेन। तिमी अडप्सनको लागि पनि तयार छैनौ। बुढी, अब हाम्रो आफ्नै बच्चा हुनेछ। हेर त, निसन्तान दम्पतिहरूका लागि अन्तर्राष्ट्रिय स्तरको आइभीएफ उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। ब्रेकपछि स्वागत छ पुनः भायानेट प्रेजेन्ट दिस मर्निङ लाइभमा। र अब हामी स्पोर्ट्समा गइहालौँ। हाम्रो शहीद स्मारक लिगको रेगुलर गेम्सहरूमा चाहिँ अपडेट के छ त सहित आजको अपडेट? आजको म तिमीलाई आजको सोधिहालेँ, तिमीले आजको खेलको कुरा गर्छु। आज सङ्कटा र नेपाल पुलिस बीच दिउँसो 1 बजे प्रतिस्पर्धा हुँदैछ भने दोस्रो खेल अपराह्न 4:45 बजे जाउला खेल र ब्रिराक बोइज बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल रङ्गशालामा हुँदैछ। ब्रिगेड बोइज। अब हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ
यो ए डिभिजन लिग चाहिँ बिस्तारै अब पोइन्ट्स टेबलहरू फर्म हुँदै आएको छ सरिता र हिजो चाहिँ आर्म पुलिस फोर्स हामीले धेरैजनाले अब राम्रो टिम भन्न मागेको उहाँहरूको चाहिँ राम्रो रन भएको थिएन फाइनली ड्रबाट चाहिँ आर्म पुलिस फोर्सले पनि हिजो आफ्नो खाता खोल्यो भन्न पर्यो र अब यसो हामीले बुझ्दै जाँदाखेरि अब अलिकति यो ए डिभिजन लिग चाहिँ अब यो जाडामा बल्ल अलिकति वार्म अप हुँदैछ ट्रु अब अलिकति फेरि पनि यो खेल चाहिँ शुक्रबार शनिबार आइतबार हुन्छ तर यो खेल तालिकाहरू यताउता पर्दाखेरि कहिलेकाहीँ सोमबार र सोमबारको खेल नभएको खण्डमा विकको मिड डेजमा पनि हुने गर्दछ दशरथ रङ्गशालामा सबै खेलहरू भइरहेका छन् सकेसम्म गएर गेम टिकट किनेर गेम हेरौँ भनेर हामी सधैँ यहाँलाई आग्रह गर्छौँ त्यस्तै गरेर अर्को कुरा गर्नुपर्दाखेरि अशेष नेपाल भलिबल सङ्घले अरुणा साईको कप्तानी सेन्ट्रल जोन खेल्नलाई 12 सदस्यीय टिमको घोषणा गरेको छ र यो ढाकामा आयोजना हुने प्रतियोगिता आगामी डिसेम्बर 21 देखि 29 सम्म हुनेछ यो टोलीले 2019 को उपाधि पनि जितेको रहेछ सेन्ट्रल जोनको र यो क्रिकेटको के अरे भलिबलको खेलसँगै म त एकदम महिला क्रिकेट अन्डर 19 को गेम हुन गइरहेको भएर म क्रिकेटमै थिएँ भलिबल टिम सँगसँगै म सानो छोडो जोड्दै पनि हालेँ कि फर्मुला 1 पनि एकदमै आजकल चर्चित र पपुलर गेम छ सरिता मैले चाहिँ मेन्सन किन गर्नु पर्यो भने हिजो चाहिँ आबुधाबीमा चाहिँ आबुधाबी ग्रान्ड प्री भएको थियो र नयाँ चाहिँ फर्मुला 1 ले नयाँ विनर पाएको छ र एकदमै एक्साइटिङ रेस भयो हिजो फर्मुला 1 फलो गरेर नि भएको र फर्मुला 1 वर्ल्ड वाइड इज अ भेरी पपुलर मोटर स्पोर्ट्स र एकदमै जित्ने भनेर मानिएका नाम चलेका लुई ह्यामिल्टनलाई चाहिँ हराएर म्याक्स भर्स्ट्यापनले चाहिँ फर्मुला 1 जिते र हिजोको यो गेम किनभने मैले मेन्सन गर्न मन लाग्यो भने सर यो चाहिँ फर्मुला 1 मा लास्ट बल 6 जस्तै भयो कि लास्ट ल्यापमा जितिसकेका खेलाडीलाई उछिनेर चाहिँ म्याक्स भर्स्ट्यापनले चाहिँ फर्मुला 1 पहिलोचोटि उपाधि हासिल गरे र यो अहिले एकदम सामाजिक सञ्जालमा चाहिँ एकदम ह्यापनिङ न्युज चाहिँ यही छ हिजो भर्खरको कुरा अपडेट गेमको एउटा खासियतै त्यही रहेछ अशेष लास्ट 10 सेकेन्ड्स त के लास्ट न्यानो सेकेन्डमा पनि के हुनसक्छ थाहा नै हुँदैन त्यस्तै गरेर अब हाम्रो पनि लास्ट सेकेन्ड्स अफ द प्रोग्राममा हामी आइसकेका छौँ कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ आज भने युजुअली कोटेसन्सहरू सधैँ मैले भन्ने गर्थेँ आज भने कार्यक्रमको सुरुवातमै म त कोटको लागि एक्साइटेड छु भनेर मेरा सहप्रस्तोताले भनेको भएर नाउ द क्यामेरा द टाइमिङ एभ्रिथिङ इज योर्स थ्याङ्क यू सरिता र आजको कोट इन्ट्रेस्टिङ किन पनि छ भने आज हाम्रो बर्थडे गर्लको कोट छ हामीले टेलर स्विफ्टकै कोट लिएको छौँ किनभने उहाँले भन्नुभएको छ एकदम सिम्पल र सहज कुरा पिपल आर गोइङ टु जज यु एनीवे सो यु माइट एज वेल डु वाट यु वान्ट भनेपछि तपाईँलाई मान्छेले भन्न त जे गरे पनि भनिरहन्छन् राम्रो गरे पनि भन्छन् नराम्रो भन्ने मतलब नराम्रो चाहिँ गर्नु भएन तर आफूलाई मन लागेको कुरा गर्नुहोस् किनभने पिपल आर गोइङ टु जज यु एनीवे तर अब मैले भन्नुपर्छ यसमा साँच्चीकै यो कोट त मैले भने हो कि क्या जस्तो लाग्छ त्यो नभनिकन कोट पुरा हुँदैन सरितासँग अब सरिता तिमीले त्यो पनि भनिहाल्यौ होइन यो कोट पनि सरिताको लागि एकदम एप्लिकेबल हुन्छ भनेपछि मैले कार्यक्रमलाई फर्मल्ली एन्ड गरिदिएको होइन त त्यो सेन्टेन्स सँगसँगै त्यही त टेलर स्विफ्टलाई फेरि पनि ह्याप्पी बर्थडे र हाम्रो तर्फबाट चाहिँ तपाईँको यो कोट सबैजनालाई लागु हुन्छ सायद एकदमै अन द्याट नोट हामी फेरि भोलि बिहान 6:30 बजे वायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभ भन्दै एकदमै कन्करेन्ट कुराहरू समसामयिक कुराहरू लिएर यहाँ सामु आउँछौँ नै यहाँको सोमबार होइन त अशेष यहाँहरूको सोमबार एकदम रमाइलो बितोस् हस्त नमस्कार